खास हाम्रा फर्मर प्रेसिडेन्ट मनोरथ कालीकोटे सरलाई COVID-19 त्यसै गरी यसको भ्याक्सिनको बारेमा हाम्रा बोटनिस्ट डक्टर दिनेशलाई आफ्नो प्रश्न राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै अबको समय हामीसँग धेरै छैन, पारा फर्केर ममा आएको छ। ममा पनि त्यस्तो खासै धेरै प्रश्न त छैन, जति हामीले चाहेको उत्तरहरू हामीमा भएको कौतुहलताहरू हाम्रो डक्टर सरले आज सबै उत्तरहरू राखिदिनु भएको छ र मेरो प्रश्न चाहिँ अब सरलाई यो प्रकार राख्न चाहन्छु। अब जुनै कुराको पनि दुईवटा एउटा अन्डरकल जस्तो हल्लाहरू त्यस्तो आउँदो रहेछ। अब यो COVID-19 भ्याक्सिन कतिजनाले बेफाइदा अथवा यसले मान्छे मार्छ भन्ने चाहिँ तपाईँको एउटा हल्ला छ, अनि डक्टरहरूले चाहिँ अब अमेरिकन हेल्थ डिपार्टमेन्टबाट केही कमिसनहरू पाएको होला र उहाँहरूले चाहिँ जुन यो समाजमा चाहिँ लाउनु भनेर प्रोत्साहन गरिरहनु भएको होला भन्ने यहाँ हल्ला पनि सुनिरहेको छ। सो यसको बारेमा चाहिँ तपाईँले जति हाम्रो समाजमा यो COVID-19 भ्याक्सिनको बारेमा जनचेतना जगाउँदै आज हामीसँग आइपुग्नु भएको छ, यो हल्लाको बारेमा सर? अब सबैभन्दा पहिला अब त्यही अघि मैले भनेको जस्तै गलत कुराहरू है, जस्तै अब भ्याक्सिनलाई रेफर गरेर भ्याक्सिन दिएर चाहिँ यो इन्सुरेन्स बेचेको जस्तो चाहिँ होइन है। सबैभन्दा ठुलो कुरा चाहिँ है यो कुरा चाहिँ बुझ्न एकदम जरुरी छ है। हामीले आफ्नो जिन्दगी चाहिँ आफ्नो हुन्छ नि यति वर्षको पढाइ यति वर्षको ट्रेनिङ चाहिँ केही रुपियाँको लागि केही डलरको लागि चाहिँ हामीले गरेका होइनौँ है। यो सबैभन्दा पहिला त त्यो सोच्नु नै गलत कुरा हो है। अमेरिकामा सबैजना सबै भ्याक्सिन लगाएको व्यक्तिको विवरण भेला पारिएको हुन्छ है, किनभने ती व्यक्तिलाई भोलि पर्सि केही भ्याक्सिनबाट केही रियाक्सन हुन्छ कि यसको डेटा कलेक्ट गर्नुपर्छ भनेर राखिएको हुन्छ है। त्यही कारणले त्यो एकदमै ट्रान्सपेरेन्ट रूपमा राखिएको हुनाले त्यो कसैले लुकाएर भ्याक्सिन दिने भ्याक्सिन कहीँबाट चोरेर ल्याएर गोजीमा हालेर कसैले चाहिँ एक्स्ट्रा डोज दिएर पैसा भेला पार्ने त्यस्तो चाहिँ हुँदैन है। दोस्रो कुरा अब म केही यहाँ गर्नु अब गलत भएका कुराहरू चाहिँ म भन्न चाहन्छु है। सबैभन्दा पहिला चाहिँ तपाईँले जुन भ्याक्सिन लगाइसकेपछि जुन कार्ड दिन्छ नि होइन, त्यो कार्ड तपाईँले राख्न ठिक छ है, तर त्यसमा तपाईँको प्राइभेट इन्फर्मेसन तपाईँको नाम डेट अफ बर्थ कि मेट्नुहोस् कि छोप्नुहोस् कि त्यसलाई नराख्नुहोस् है। किनभने होइन जस्तै अब अमेरिकामा त्यस्ता प्राइभेट हुन्छ नि तपाईँको इन्फर्मेसन चोरेर त्यसलाई फाइदा उठाउन सक्ने व्यक्तिहरू धेरै छन् है। पहिलो कुरा त्यो। दोस्रो कुरा भ्याक्सिनको रिसर्च गर्ने अहिले धेरै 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 भ्याक्सिनको रिसर्चहरू भइरहेको छ होइन। अब त्यही कारण कति व्यक्तिले चाहिँ फोन गरेर म तँलाई भ्याक्सिनको रिसर्चको लागि मैले फोन गरेको हो त पार्टिसिपेन्ट भइस भने म $2500 दिन्छु नभए $5000 दिन्छु यो भ्याक्सिन लगाए बापत र किनभने चाहिँ हामीले यसको रिसर्च गर्न आँटेको भनेर तपाईँको प्राइभेट इन्फर्मेसन ब्याङ्क अकाउन्ट नम्बरदेखि लिएर सोसियल सेक्युरिटी नम्बरहरू माग्न सक्छ है। त्यो भएको अवस्थामा चाहिँ नदिनु होला है। कसैले पनि तपाईँले फोन गरेर म भ्याक्सिनको रिसर्च गर्ने हो भनेर कसैले पनि सोध्दैन है। त्यसको एउटा प्रक्रिया हुन्छ जुन तपाईँलाई तपाईँ भ्याक्सिन टेस्टिङको क्यान्डिडेट बन्नको लागि एउटा प्रोसेस हुन्छ है। तपाईँको मेडिकल चेकअप भएको हुनु पऱ्यो, तपाईँको डक्टरले त्यसको बारेमा लेटर लेखेको हुनु पऱ्यो है। अब तपाईँले भोलिन्टियर गरेर फर्महरू भर्नु पऱ्यो, त्यसपछि मात्रै त्यो प्रोसेस कम्प्लिट हुन्छ कि। तपाईँले त्यसै फोन गरेर कसैले म भ्याक्सिन टेस्टिङबाट फोन गरेको यो भ्याक्सिन लगाएछ भने चाहिँ म $5000 दिन्छु म त ब्याङ्कको के अरे इन्फर्मेसन दिएँ म त्यहाँ डिपोजिट गर्छु भनेर फोन गऱ्यो भने चाहिँ नदिनु होला है। किनभने त्यो व्यक्तिले तपाईँको ब्याङ्क अकाउन्टमा पैसा हाल्ने होइन, त्यहाँबाट निकाल्न चाहिँ सक्छ है। त्यो कुरा बुझ्न चाहिँ जरुरी छ है। अब अर्को कुरा यो भ्याक्सिनको हल्लामा चाहिँ होइन, जस्तै अब अहिले मैले सुन्दाखेरि अब कतिले अब भ्याक्सिनमा अन्डा हालेको हुन्छ के हालेको हुन्छ सरासर गलत है। भ्याक्सिनमा अन्डा हालेको हुँदैन है। अस्ति त कसले के पनि भनेको थियो भने भ्याक्सिन लगाएपछि ज्वरो आउँदाखेरि सिस्नु पानीमा नुहाउनुपर्छ के भन्ने पनि मैले सुनेको थिएँ होइन। अब त्यो कहाँबाट आयो होइन, अब त्यो ठ्याक्कै मलाई थाहा भएन है। अब हुन्छ नि यी सबै कुराहरू चाहिँ गलत हुन् है। यदि तपाईँलाई केही कुरा डाउट लाग्यो होइन यो हो कि होइन जस्तो लाग्यो भने तपाईँले जानेको बुझेको मान्छे जस्तै तपाईँको प्राइमेरी केयरको अफिसमा डक्टरको अफिसमा फोन गरेर सोध्न सक्नुहुन्छ है। नभए तपाईँको CDCको वेबसाइटमा त्यहाँ पनि तपाईँको धेरै प्रश्न उत्तरहरू दिएका छन् जस्तै अफवाहरूको बारेमा होइन। जस्तै अब कतिले चाहिँ COVID-19 भ्याक्सिन लगाएपछि भोलि पर्सि बच्चा हुँदैन अरे
होइन, जस्तै अब महिलामा चाहिँ अन्डा त्यसले एकदमै खतम बनाइन्छ अरे, पुरुषको चाहिँ शुक्राणु मार्छ अरे भन्ने पनि हल्ला थियो होइन, यो गलत हो है। मैले विवाह गरेको छुइनँ, मैले भ्याक्सिन लगाइसकेँ, अब यति विश्वास गर्नुहोस् है, अब यो सरासर गलत हो होइन। यी सबै कुराहरू भनेको यो हल्ला मात्रै हो है। अहिलेसम्म भ्याक्सिनबाट देखिएको कुरा भनेको मैले अघि भनेको कुरा हो, 1%-2% चाहिँ एकदमै साह्रो सास फेर्न गाह्रो हुने त्यस्तोहरू हुनसक्छ, तर त्यो COVID-19 को भ्याक्सिनसँग मात्रै होइन, जुनै पनि भ्याक्सिन लगाउने कुरा हो है। हवस् त, हाम्रो दिनेश सरले आजको हाम्रो जनताको एउटा जो मास क्वेसनको उत्तर सही तरिका दिइसक्नु भएको छ, र दर्शकबिन म यही भन्न चाहन्छु, हामीमा जति पनि अनर्गल जुन प्रचार प्रसार भइरहेको छ यो कुराहरू हामीले नबुझेर गरिरहेका छौँ, र आज चाहिँ COVID-19 बारेमा अथवा COVID-19 भ्याक्सिनको बारेमा जो चाहिँ लामो समयदेखि धेरै एक्सपिरियन्सको साथ अवरत खटेर हाम्रो भुटनी समाजबाट एकजना सर हुनुहुन्छ डाक्टर दिनेश, र उहाँले हाम्रो प्रश्नहरूको सही जवाब दिँदै हुनुहुन्छ र हामीलाई सबै कुराको जानकारी भएको छ। अब म यसो भन्दै सरलाई अर्को प्रश्न राख्न चाहन्छु, डाक्टर सर तपाईँ भुटनी समाजको एक मेम्बर भएको हैसियतले यस्तो COVID-19 बारे र भ्याक्सिनको बारेमा कतिवटा स्टेटमा तपाईँहरूले जानकारी दिँदै हुनुहुन्छ र कसरी दिँदै हुनुहुन्छ सर? अब मैले अहिलेसम्म यस्तो कतिवटा प्रोग्राम ठ्याक्कै मैले पनि गन्ती चाहिँ अब ठ्याक्कै थाहा भएन है, मैले धेरैवटा प्रोग्राम गरेको छु यसरी होइन, तर अब सामान्यतया चाहिँ अब मेरो इच्छा मेरो आकाङ्क्षा चाहिँ के हो भने सबैजनामा चाहिँ सही हुन्छ नि इन्फर्मेसन पुगोस् है, सही जानकारी पुगोस् होइन। जस्तै अब अहिले जुन हल्लाहरू भइरहेको छ यी हल्लाहरू चाहिँ गलत हुन् है, र अब जुन अहिले अमेरिकामा धेरै अब हुन्छ नि झुटा खबरहरू हुन्छ नि कहीँ कहीँबाट सोसियल मिडिया फेसबुक कता कता युट्युब भयो होइन त्यहाँबाट आइरहेको छ, र त्यो त्यसको बारेमा चाहिँ सही जानकारी दिनको लागि चाहिँ मैले यो मेरो प्रयास मात्रै हो। मैले अब धेरैवटा स्टेटमा यस्तै भिडियो टकहरू गरेको छु होइन, एक दुईवटा स्टेटमा चाहिँ अब हुन्छ नि उहाँले प्रश्नैहरू लेखेर पठाउनु भएको थियो र मैले उहाँहरूलाई त्यो प्रश्नको उत्तरहरू पनि दिएको छु, तर अब सरासर अब सरासर भन्दाखेरि चाहिँ त्यही नै हो, अब हुन्छ नि अब यस्तै भिडियोको माध्यमबाटै अहिले त अब हुन्छ नि जानकारीहरू दिइरहेको छु। सरलाई धन्यवाद। सर म चाहिँ अब अलिकति यो सामाजिक रूपमा अगाडि बढ्ने भएको हैसियतले अथवा आजको हाम्रो यो प्रश्नहरू चाहिँ सबै हाम्रो भुटनिस कम्युनिटीबाट आएको हैसियतले चाहिँ सर तपाईँ डक्टर भएको हैसियतले अहिलेसम्म कुन उमेरका मानिसहरूको यो रोगबाट चाहिँ मृत्यु भएको तपाईँमा जानकारी छ सर? अघि मैले भनेको जस्तै होइन, तपाईँको उमेर जति हुन्छ हजुर है तपाईँको मर्ने चान्स त्यति नै हुन्छ है, अब त्यो भन्दै गर्दा त्यसको उत्तर त्यही नै छ है, अब 70-80-90 हुन्छ नि जति तपाईँ वयोवृद्ध हुनुभयो त्यति, तर यो भन्दैमा चाहिँ अहिले अध्ययनले चाहिँ के देखाएको छ भने 25-40 वर्षको व्यक्तिले चाहिँ 70% यी उमेरका व्यक्तिले चाहिँ COVID-19 सारिरहेका छन् है। मर्ने उमेर त छुट्टै छ है, ती वयोवृद्धहरू छन्, तर सार्ने चाहिँ कसले सारिरहेको छ भन्दाखेरि 20-40 वर्षको उमेर बिचका व्यक्तिले चाहिँ 70% सर्ने चाहिँ ती व्यक्तिहरूबाट हो है। यसको महत्त्व चाहिँ किन बुझ्न जरुरी छ भने 20-40 वर्षको व्यक्तिहरूमा रोग लाग्दाखेरि यो COVID-19 सङ्क्रमण हुँदाखेरि उहाँहरू त्यति साह्रै बिरामी हुनुहुन्न है, तर उहाँले 70% है सारिरहनु भएको छ है, जति 100% जसले सार्छ त्यसमध्ये 70% त 20-40 वर्षको उमेर भएको व्यक्तिहरूले सारिरहनु भएको छ है। त्यही कारण अब 20-40 वर्षको उमेर भएको व्यक्तिलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले सबै कुरा फलो गर्नुहोस् है, ताकि हुन्छ नि मास्क लगाउनुहोस्, हात धुनुहोस् होइन, सोसियल डिस्टेन्सिङ गर्नुहोस्, ताकि तपाईँले अरू ती वयोवृद्ध उमेरका व्यक्तिहरूलाई भाइरस कम्ती रूपमा सार्नु भयो भने उहाँहरूको मृत्युदर पनि कम्ती हुन्छ है। त्यही कारण अब यहाँ त 20-40 वर्षको मान्छेको त रोल एकदमै इम्पोर्टेन्ट देखियो कि। दर्शकबिन हामी अहिले कार्यक्रमको अन्तिममा छौँ र अहिले हामी
हाम्रो भुटिस डक्टर दिनेश चवनसँग कोरोना भाइरस अनि त्यसको भ्याक्सिनको बारेमा हाम्रो यो कुराकानी चलिरहेको छ। र डक्टर सरलाई म मेरो अर्को प्रश्न के राख्न चाहन्छु भने यो कोरोना भाइरस सर्ने क्रममा अथवा सार्ने क्रममा जति पनि हाम्रो युवाहरू र वृद्धहरूलाई चाहिँ धेरै छिटो सर्ने अथवा चाहिँ सङ्क्रमित हुने सम्भावना बढिरहेको छ र बच्चाहरूमा त्यसको तुलनामा देखिएको छैन, सर यो चाहिँ के होला सर? अलिकति बच्चामा कमी देखिनु कारण र युवाहरू र वृद्धहरूमा धेरै देखिनु कारण सर? बच्चाहरूमा कमी देखिएको भन्दा पनि बच्चामा रोग लाग्दाखेरि चाहिँ अलिकति त्यसले चाहिँ ठुलो असर नपार्ने जस्तो चाहिँ देखिएको छ है अहिलेसम्म। अब त्यो चाहिँ किन हुनसक्छ भने त्यसको धेरैवटा कारणहरू हुनसक्छ है। किनभने बच्चाहरूमा क्रोनिक हेल्थ कन्डिसनहरू जस्तै अघि मैले भने प्रेसरको रोग, चिनीको रोगहरू कम्ती रूपमा, अब एउटा कारण त्यो पनि हुनसक्छ है। दोस्रो कारण चाहिँ अब बच्चाहरूको इम्युनिटी अलिकति स्ट्रङ हुन्छ कि, अलिक हुन्छ नि उमेर बढ्दै गएपछि इम्युनिटी कम्ती हुँदै जान्छ है, एउटा कारण। अर्को कारण त्यो पनि हो। अब तेस्रो कारण भनेको अब बच्चाहरू सामान्यतया भनेको हुन्छ नि आफ्नै सर्कलभित्र बस्ने हुन्छन् कि है। अब ठुलो मान्छे भनेको अब यता जाने, सपिङ जाने, उता जाने, अब त्यहाँबाट पनि हुन्छ नि आफ्नो व्यवहारले पनि फरक पार्ने कुरा हो कि है। अब मेरो लागि चाहिँ अब यो कोभिड 19 भनेको डिसिप्लिनको कुरा हो कि है। कोभिड 19ले चाहिँ तपाईँको अनुशासनलाई टेस्ट गर्छ क्या मान्छेको है। सबैभन्दा इम्पोर्टेन्ट कुरा त्यो, यदि तपाईँ अनुशासित हुनुहुन्छ भने तपाईँलाई कोभिड 19को सङ्क्रमण हुने धेरै कम चान्स हुन्छ है। यदि तपाईँ अनुशासित हुनुहुन्छ भने तपाईँलाई यदि सङ्क्रमण भए तापनि तपाईँले अरूलाई सार्ने चान्स एकदमै कम्ती हुन्छ है। त्यो हिसाबले चाहिँ अब बच्चाहरू आफ्नै ग्रुपमा हुने होइन, आफ्नै एउटा हुन्छ नि सर्कलमा हुने, उनीहरूको इम्युन पावर अलिकति स्ट्रङ भएको हुनाले र अब उनीहरूमा क्रोनिक हेल्थ कन्डिसनहरू कम्ती भएको हुनाले गर्दा चाहिँ अब उनीहरूमा अलिकति हुन्छ नि रोग कडा रूपमा नदेखिएको हुनसक्छ। यो ग्लोबल वार्मिङ र यो कोरोना भाइरसको बारेमा सम्बन्ध छ के छ सर? यो चाहिँ अलिक गाह्रो प्रश्न आयो है त। अब सबैभन्दा पहिला चाहिँ अब योसँग रिलेटेड कुरा म के भन्न चाहन्छु, अब ठ्याक्कै यो यही नै छ भन्नु चाहिँ गाह्रो छ है। अब तर योसँग रिलेटेड कुरा चाहिँ के छ भने अब सबैभन्दा पहिला चाहिँ कोभिड 19 सुरु हुँदाखेरि गरममा जान्छ, केही हुँदैन, तातोले लान्छ, मार्छ भाइरस भन्ने थियो है, मारेन है, झन् धेरै मान्छे चाहिँ धेर मरे है। अब चिसो आउँछ, चिसोमा फ्रिज हुन्छ भने खै त होइन, चिसोमा त झन् धेरै भयो है। त्यही कारणले अब हुन्छ नि अब टेम्परेचर भन्दा पनि व्यवहार है, यहाँ चाहिँ म स्ट्रेस चाहिँ त्यो गर्न चाहन्छु कि होइन। अब ग्लोबल वार्मिङले यसलाई के असर पर्छ, ग्लोबल वार्मिङ भएर भाइरस आएको हो कि होइन भन्ने त्यो अब म भन्न सक्ने अवस्थामा छुइनँ अहिले है। तर अब व्यवहार चाहिँ एकदमै इम्पोर्टेन्ट छ है, मान्छेको व्यवहार चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अब गर्मीमा भाइरस मर्छ, चिसोमा मर्छ भन्ने कुरा चाहिँ होइन है। यो भाइरस तपाईँको गर्मीमा मरेन है, यसको त प्रमाण छ नि त हामीसँग होइन। पोहोर अब पोहोर सुरु हुँदाखेरि मार्च एप्रिलमा जुन जुलाईमा अब हाम्रै अब राष्ट्रपतिले पनि त्यति बेला भनेको थिएँ होइन, तर अब मरेन, मान्छे मरे होइन। अब त्यो कुरा चाहिँ जान्नु जरुरी छ कि, यो हल्लालाई त्यही कारण विश्वास नगर्नु भनेको सबैभन्दा राम्रो उदाहरण चाहिँ त्यो। सर सुट्ने बेलामा अब आजको हाम्रो यस बसाइमा यो जुम कन्फरेन्स एउटा अवेरनेस कन्फरेन्सको बसाइमा हाम्रो भुटनेसको अमेरिकन सोसाइटी अफ ट्विन फल्स आइदोहोले तपाईँप्रति कोभिड 19 लगायत भ्याक्सिनको बारेमा कुनै सोध्नुपर्ने प्रश्नहरू छुटेको छ भने सर भनिदिनुहोस् न सर। हजुर, मलाई चाहिँ खासै त्यस्तो लागेन है, तपाईँले सबै प्रश्नहरू सोधिसक्नु भएको छ मलाई पहिला सोधेको प्रश्नहरू है। अब त्यही अब जाँदा जाँदै म अब त्यो सबैलाई त्यही भन्न चाहन्छु है, के भन्न चाहन्छु भने आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस् होइन। अब तपाईँ अब अर्को कुरा चाहिँ अर्को एउटा कुरा चाहिँ तपाईँहरूले के सोध्नु भएन भने कोभिड 19को भ्याक्सिन लगाइसकेपछि होइन मास्क लगाउनु जरुरी छैन, मैले त भ्याक्सिन लगाइसकेँ भन्नु चाहिँ गलत हो है। किनभने अहिले गरिएको रिसर्चमा चाहिँ के चाहिँ नापिएको छैन। जस्तै अब रिसर्च गर्दाखेरि के कुरा नापिन्छ भन्ने कुरा हुन्छ होइन। जस्तै अब भ्याक्सिनको रिसर्च गर्दाखेरि चाहिँ यो भ्याक्सिनले चाहिँ कतिजना मान्छेलाई चाहिँ कोभिड 19 लाग्नबाट बचायो, कतिजना व्यक्ति कोभिड 19 लागेका व्यक्तिहरूमा चाहिँ बाट मर्न बचायो भनेर चाहिँ यो यसको माप पनि भएको थियो कि। तर कतिजना मान्छेलाई चाहिँ यसले सार्छ भनेर चाहिँ मेजर गरिएको थिएन है।
त्यही कारण COVID-19 लागेको व्यक्तिले पनि भाइरस सार्न सक्छन्, उनीहरूमा पनि इन्फेक्सन हुनसक्छ है, उनीहरूमा रोग नलाग्ला त्यो छुट्टै कुरा है, उनीहरूको शरीरमा भाइरस बसेको हुनसक्छ, तर उनीहरूले भ्याक्सिन लगाइसकेको हुनाले त्यो इम्युन सिस्टमले भाइरसले मारेको हुनसक्छ है, त्यही कारण उनीहरूलाई त्यो रोग भाइरसले रोग चाहिँ नगराउला, तर उनीहरूको शरीरमा भाइरस भएको हुनाले त्यो भाइरस चाहिँ अरू व्यक्तिमा उनीहरूले सार्न सक्छन् है। त्यही कारण पनि COVID-19 को भ्याक्सिन लगाएपछि पनि मास्क लगाउनु जरुरी छ, हात धुनु जरुरी छ है। अर्को कुरा के छ भने COVID-19 को भ्याक्सिनले कति समयसम्म चाहिँ यसको इम्युनिटी बडीमा रहन्छ भनेर अहिलेसम्म हामीसँग कन्क्रिट डेटा छैन है। अब अहिले के भनेको छ भने 90 दिनदेखि 3 महिनादेखि 6 महिना भनिएको छ होइन। अब तपाईँले यदि मास्क लगाउनु भएन तपाईँको इम्युनिटी 3 महिनामा सकियो र फेरि तपाईँले इन्फेक्सन भयो भने होइन, त्यही कारण पनि तपाईँको मास्क जो भ्याक्सिन लगाइसकेपछि पनि ढुक्क भएर चाहिँ नहिँड्नुहोला है, मास्क लगाइराख्नुहोस् होइन, किनभने तपाईँमा रोग नलागे पनि तपाईँले अरूलाई सार्न सक्नुहुनेछ है। अब कतिजनाले चाहिँ मैले के अरे COVID-19 को भ्याक्सिन लगाएँ अनि 5 दिनपछि मलाई COVID-19 लाग्यो, भ्याक्सिनले त केही कामै नगर्ने रहेछ भन्ने पनि छ है, त्यो होइन, त्यो गलत हो है। तपाईँले भ्याक्सिन लगाउनुभन्दा केही दिन अगाडि यदि तपाईँलाई सङ्क्रमण भयो भने त्यसको असर त 5-6 दिनपछि मात्रै देखा पर्ने भयो नि होइन। यसको मतलब चाहिँ यो होइन कि भ्याक्सिनले काम नगरेको छैन, भ्याक्सिनले काम गर्न समय लाग्छ, तपाईँको 3 हप्ता 2 हप्ता समय लाग्छ है। तर अब भ्याक्सिन हिजो लगाएको छ, भोलिपल्ट टेस्ट गर्दाखेरि COVID-19 पोजिटिभ भयो नि, ला मैले त हिजो भ्याक्सिन लगाएको थिएँ, भ्याक्सिनले गर्दा मलाई कोरोना लागेछ भन्ने एक गलत मैले अघि किन भन्ने बारेमा पनि भनिसकेँ है। दोस्रो कुरा भ्याक्सिनले काम नगरेको होइन है, त्यही कारण पनि तपाईँको अब भ्याक्सिन लगाएपछि पनि मास्क प्रयोग गर्नु, हात धुनु भनेको कारण नै त्यही हो है। र अब अर्को कुरा चाहिँ अघि मैले भनेको जस्तै होइन, भ्याक्सिन नलगाउने व्यक्तिहरूलाई चाहिँ होइन म के भन्न चाहन्छु भने, यदि तपाईँले भ्याक्सिन नलगाउने सोच बनाउनु भएको छ भने तपाईँसँग 2 अप्सन मात्रै छ है। तपाईँले कसरी सोच्नुहोस् भने, यदि तपाईँलाई भविष्यमा COVID-19 इन्फेक्सन भयो भने अहिलेसम्म हामीसँग तपाईँले बचाउन सक्ने कुनै पनि औषधि छैन है। तपाईँ यदि मेसिनमा भेन्टिलेटरमा पुग्नु भने तपाईँको उमेर जति छ तपाईँको मर्ने चान्स त्यति नै हुन्छ है। तर यदि तपाईँले COVID-19 को भ्याक्सिन लगाउनु भयो र त्योबाट रियाक्सन भयो भने, संसारमा भ्याक्सिन आएको कति दशक भएको छ होइन, हामीसँग भ्याक्सिनको रियाक्सनबाट हुन सक्ने कुराहरूको उपचार छ है। भ्याक्सिनको रियाक्सनबाट तपाईँले केही भइहाल्यो भने हामी तपाईँलाई बचाउन सक्छौँ, हामीसँग औषधि छ बचाउन सक्ने है। तर यदि तपाईँले COVID-19 लागेर तपाईँ भेन्टिलेटरमा पुग्नु भयो भने तपाईँलाई बचाउन सक्ने हामीसँग औषधि छैन है। यो 2 कुरा चाहिँ तपाईँले जोखेर हेर्नु पऱ्यो है। तपाईँले अब भ्याक्सिन लगाउने कि नलगाउने भन्ने बारेमा चाहिँ यही कुरा सोचेर चाहिँ डिसाइड गर्नुहोस् है। तपाईँको भ्याक्सिन लगाएर तपाईँले 1-2 दिन जिउ दुख्ला है, भ्याक्सिन नलगाउनु भएन भने तपाईँको के थाहा होइन, कति दिन छ तपाईँको अब यो संसारमा त्यो म भन्न सक्दिनँ, मैले डर देखाएको होइन है, मैले सत्य कुरा भनेको है। त्यही कारण तपाईँको अब भ्याक्सिन त्यही कारण पनि लगाउनु जरुरी छ कि है। तपाईँले अब आफ्नो रिस्क र बेनिफिट हेर्नुहोस् होइन, अब भ्याक्सिन लगाउँदा के होला भ्याक्सिन नलगाउँदा के होला त्यो जोखेर हेर्नुहोस्। त्यसमा तपाईँको जुन कुरा बेनिफिट हुन्छ, अब अमेरिका भनेको चोइसको कुरा हो होइन, हामीले त तपाईँहरूले बेस्ट इन्फर्मेसन दिन सक्ने हो है, इन्फर्म डिसिजन त आफैले गर्नुपर्छ है। र अब यो कुरा चाहिँ म सबैजनाले भन्न चाहन्छु, जसलाई भ्याक्सिन लगाउन मन छैन तपाईँहरूलाई के कारणले मन छैन होइन, अब हाम्रो अम्बरजी हुनुहुन्छ, अरू विनोदजीहरू हुनुहुन्छ, चन्द्रजीहरू हुनुहुन्छ, उहाँहरूले आएर भन्नुहोस्, उहाँहरूले उत्तर दिन सक्नु भएन भने मलाई उहाँहरूले टेक्स्ट गर्न सक्नुहुन्छ होइन, म त्यसको उत्तर दिन सक्छु। तर कृपया म चाहिँ के भन्न चाहन्छु भने, तपाईँलाई यदि भ्याक्सिन लगाउन मन छैन भने पनि लगाइदिनुहोस् अरूको लागि है, किनभने हामीले मैले अघि भनेको जस्तै हामीलाई हर्ड इम्युनिटी जेनेरेट गर्न जरुरी छ है। तपाईँले नलगाइकन हर्ड इम्युनिटी जेनेरेट हुँदैन है। र भ्याक्सिन लगाएन भन्दैमा हामीले तपाईँलाई एउटा कम्युनिटीबाट निकाल्न पनि मिल्दैन है। त्यही कारणले तपाईँको आफ्नो रेस्पोन्सिबिलिटी हो है, भ्याक्सिन लगाउनु तपाईँको आफ्नो रेस्पोन्सिबिलिटी। यदि तपाईँको घरमा बुवा आमा हुनुहुन्छ भने बुवा आमाको मुख हेरेर पनि भ्याक्सिन लगाइदिनुहोस् है, म यो भन्न चाहन्छु। हवस् दर्शकबिन, आज
बुटनेस अमेरिकन सोसाइटी अफ ट्विन फल्स आइदा हो अमेरिकाका हाम्रा समितिले अथवा हाम्रै कम्युनिटीले एकदमै जोखिम विषयमा यति नै महत्त्वपूर्ण विषयमा रहेर हाम्रो भुटनिस समाजकै डक्टर दिनेशसँग कोभिड 19 र कोभिड 19 को भ्याक्सिनको बारेमा धेरै छलफल गऱ्यौँ र अब हाम्रो अन्तिममा सर भुटनिस कम्युनिटी वा यो हाम्रो बस्तीबाट चाहिँ तपाईँलाई एउटा रिक्वेस्ट हामीले यो जनचेतना चाहिँ हामी नेपाली समाजमा मात्रै सीमित राख्न सक्दैनौँ हामीले यो तपाईँको भिडियो तपाईँको आवाज तपाईँको यो जनचेतना प्रोग्राम चाहिँ अन्य कम्युनिटीमा पनि हामीले चाहिँ ब्रोडकास्ट गर्नुपर्ने हुन्छ तसर्थ तपाईँलाई आजको यो आजको यो सम्पूर्ण कार्यक्रममा समेटेर अङ्ग्रेजीमा जुन चाहिँ तपाईँको यो अवेरनेस प्रोग्राम अरूले पनि बुझ्न सकोस् तपाईँले यो आजको समराइज अङ्ग्रेजीमा समराइज गरिदिनु हुन बस्तीको तर्फबाट तपाईँलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ सर हजुर हुन्छ नि त हेलो माई नेम इज डाक्टर दिनेश चौहान आई एम करेन्टली इन नेसनल टेनेसी जस्ट अ फ्यु वर्ड्स अबाउट कोभिड 19 कोभिड 19 इज अ भाइरल इलनेस एन्ड इट इज किल्ड मोर देन यु नो 4 million पिपल अल ओभर द वर्ल्ड सो इट हेज टु बी टेकन सिरियसली वी हेभ भ्याक्सिन्स एभाइलेबल फर कोभिड 19 देयर आर टु भ्याक्सिन्स देयर आर एभाइलेबल नाउ They are the Pfizer vaccine and the Moderna vaccine. The Pfizer vaccine and Moderna vaccine are both in 2 doses. You take the first dose today and you take the Pfizer vaccine, the second dose in 21 days and the Moderna vaccine in 28 days. After taking the vaccine, you can experience some mild symptoms, which can include some cough, some arm pain, maybe some muscle cramps and some generalized pain in your body. Which typically go after 1 to 2 days. About 1 to 2% of people can experience severe life-threatening conditions like shortness of breath, for which you need to go to the emergency room, call 911. But besides that, the vaccine has not been found to cause any other major side effects. The vaccine is perfectly safe. I have got it, and so have many of my co-physicians, so I would advise everyone to get the vaccine. It's also important to follow the social distancing guidelines, wash your hands, wear a mask, even after getting the vaccine, because you might still be harboring the virus and transmitting it to other people. So it's very important to wear a mask and wash your hands even after you get the vaccine. Also important is to take care of your chronic health conditions, keep your blood glucose in control, keep your blood pressure in control, to avoid any complications that could arise if you get infected with the COVID-19 virus. Finally, stay safe, take care of yourself. Herd immunity is very, very important. So it is important for everyone to get vaccinated. If you have any other questions, or should you have any other questions in the future, you can reach out to any of the coordinators that are in this video, and they will be happy to reach me so that we can get those questions answered. So far, the vaccine is found to be safe. I would urge everyone to get it, and best of luck. हस् सर सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो यो कम्युनिटीमा मात्रै नभएर तपाईँले एउटा जुन हामी अमेरिकामा बसेको हैसियतले चाहिँ हामीले तपाईँलाई रिक्वेस्ट गरौँ हाम्रो रिक्वेस्ट त तपाईँलाई सहर्ष स्वीकार दिनुभएको छ तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अहिलेसम्म यो हाम्रो अवेरनेस प्रोग्राममा यो जुम अनलाइनमा हाम्रो कम्युनिटीले आज आयोजना गरेको थियो र तपाईँहरूले साथ दिनुभयो विशेष गरी हाम्रो आजको अतिथि दिनेश चौहान सरलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु हाम्रो यो कम्युनिटीको थ्रुबाट त्यसै गरी हाम्रो कम्युनिटीमा रहेर यस्तो एउटा अवेरिङ प्रोग्राम चलाउँदै र हाम्रो यो एउटा डक्टर पेसामा रहेर पनि यतिसम्म तपाईँको यो हाम्रो बिजी लाइफमा बिजी टाइममा पनि तपाईँले हाम्रो कम्युनिटीलाई समय दिनुभएकोमा र तपाईँको आगामी दिनमा आगामी दिनको एकदमै उज्जवल भविष्यको कामना गर्दै हाम्रो यो आजको यो जुम कन्फरेन्स मिटिङ हामी यहीँ नै समाप्त गर्न चाहन्छौँ र आगामी दिनमा फेरि पनि यस्तो कुनै पनि प्रकारको हाम्रो कम्युनिटीमा आवश्यकता पऱ्यो भने
सरलाई हामी फेरि कल गर्नेछौँ र सरले पक्कै पनि समय दिनुहुन्छ भन्दै आजको यो मिटिङ हामी यहीँ नै समाप्त गर्न चाहन्छौँ। सम्पूर्णलाई हवस् त नमस्कार।